ए पुरै उयो देख्नु यहाँ माथि खड्क अहिले त बादल पनि यस्तो छ यति। हेलो गाइस, आज ब्लग साँझको 5 बजे सुरु गर्दैछु मैले नि। आज त मौसम यस्तो डरलाग्दो भएको छ, 5 बजे यस्तो मौसम भएको छ ऊ पर हेर्नु त उतातिर पुरा पहाडतिर त पुरा पानी पर्ने जस्तो भएको छ पुरै। बाबा आन्टी सपना अनि बिनामा गएको छन् हस्पिटल, दबाई ल्याउनु, मौसम त यस्तो भइसकेको छ नि। वा वा मौसम त भोपाल भएको छ, म छतमा गएर देखाउँछु तपाईँलाई, ठिक छ। मैले खाना चाहिँ पकाइसकेँ, माझ लाइट जान्छ भनेर छिटो छिटो खाना पकालिउँ, म माथिको छतमा गएर देखाउँछु तपाईँलाई। ओ हो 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 हो, कत्रो पानी पर्छ भने कुरै छोड्दिनँ हात त। सेट म्यान, हेर्नु त बादल ऊ उतातिर छ, कस्तो छ काले कालो देखिने देखिने क्यामेरामा। आए हाय हाय हाय, मौसम छ एकदम सुहाना भइसकेको छ, पानी एकदम उर्वर पर्न छ। आयो आन्टीहरू, सपना सुमित्रा आउनु भएको छैन नि अझै? आज त भङ्गे खोला ठुलै आउनेवाला छ, पत्र भएको छ कि मौसम। मैले पहिलोचोटि देखेँ हामीलाई नेपालमा, यत्रो 3-4 साल भयो बस्नको, यस्तो भएको पहिलोचोटि देखेँ 5 बजे। तपाईँले पनि देखाएँ, मैले तपाईँलाई पनि देखाएँ, अझै देखाउँदैछु। ब्लग बनाउन बनाएको थिएँ, यस्तो मौसम भयो देखेर ब्लग पनि बनाएँ मैले। एकदम खतरनाक मौसम के। अनि यतातिर बादल कस्तो भएको छ, रातो रातो भएको छ, यतातिर त पुरै कालो छ कि हेर्नु न, पुरै माथि पुरा आसमानको बादल फुटे जस्तो, पुरा खोला हुने जस्तो खान्छ, हावा पनि मस्त चलेको छ। आ त भङ्के खोला बबाल ठुलो आउनेवाला छ गाइस, भङ्के खोला अब जसलाई थाहा छ भङ्के खोला आउँछ भनेर, अब जसलाई थाहा छैन त्यो अब कसरी देखाउने, अब अगर भोलि उता जाने बजार जाने बेला देखाउँछु म। बिजुली पनि बबाल गड्किरहेको छ यार, खत्र बिजुली गड्किरहेको छ यी, देख्नु होला अलिअलि अलिअलि कड्किन्छ, फेरि कड्के कड्के बिजुली कड्के। ए पुरै उयो देख्नु यहाँ माथि कड्क्यो अहिले त बादल पनि यस्तो छ, यति फेरि यस्तो दामी छ, किनकि अहिले घाम लाग्ने टाइम हो यी। अब म पनि तल जानु पऱ्यो गाइस, डेन्जर हुनु लागि, उता त पुरै अँध्यारो बनाइसकेको छ, क्यामेराले देखाएको छैन, रियलमा पुरा अँध्यारो बनाइसकेको छ। सो म तल जान्छु नि, म पनि राम्रो देखाइसक्यो कि देखाएको थाहा छैन। आन्टी बिना अनि सबिन सपना मेडिकल दबाल हस्पिटल गएको छैन, जसमा आमा छैन। सो हेरौँ तिमी कति टाइम लाग्छ आउने पनि, यस्तो मौसम गरिसकेको छ यार। उतातिर त हेर्नु त, उतातिर यी उतातिर त सूर्य उदय हुन चाहिँ, यतातिर त पुरा रेड छ पुरै। यस्तो यस्तो टाइममा बाहिर बस्नु हुँदैन, म गएँ गाइस रुममा नि, भोलियो ब्लग स्टार्ट गरेको छु आज साँझ, भोलि स्ट्यान्ड गर्छु म, भोलि मिल्थे कल। सो गाइस पानी पऱ्यो, बुझ्नु म त बुझ्नु लोटी भनेको थिएँ यार, पानी पऱ्यो पानी पऱ्यो नि, पोसम अहिले बजाएछ 6:30 भएको छ, 6:30 यस्तो भएको छ अनिहार नि। हाम्रो अनि हाम्रो सेरो पनि आज यहीँ ढोक्क मारेर बसेछ, हाम्रो अनि सजी हेलो भन खै गुन्जन, खै गुन्जन गुन्जन हेलो, हाम्रो ऊ ऊ ऊ हेलो, औ औ औ औ अनि छ गुन्जन चोटलाई, कहाँ हात चेपिस त, हात चेपिक त्यसले चोट लाग्यो यसलाई, त्यहाँभित्र कहाँ चोट लाग्यो, अहिले अहिले भित्त जान्न नि तोक बाबा, भित्र जान्छ नि, खेली बोली बाहिर पो खेली खेली गर्ने, तिमी भित्ता भित्ता ताउँ ताउँ कोदेर जान्छौ, खेल्ने ठाउँ चोट लाग्ने ठाउँ, हँ गुन्जन गुने यता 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 ओए यता हेरिदेऊ, बाइकल देऊ मन्दिरमा गाइस, हाम्रो मन्दिर सानो सानो मन्दिर हाम्रो घरको, बाइकल देऊ बाइकल देऊ। अनि भान्जालाई खेलाएर हिँड्यो कस्तो लागेको थियो, आज कस्तो लागेको थियो, मैले लागेर थियो। सो गाइस त्यही हो, मौसम एकदम 6:30 भएको छ, एकदम सुहाना मौसम बबाल भइसकेको छ, त्यही हो। अनि के भनौँ अब, आन्टीहरूसँग आइपुग्नु भएको छैन, मौसम त यस्तो छ, 6:30 बजे अँध्यारो भएर पानी पर्दै, हावा सुन्नु भने कत्रो पानी परेको छ, लाइट पनि जान सक्छ। सो गाइस त्यही मेरो मोबाइल ब्याट्री छैन, चार्ज लगाउनु पऱ्यो, किनकि हिजोदेखि लाइटको प्रब्लम भइरहेको छ, राम्ररी लाइनै आएको छैन। सो मोबाइल चार्ज हुनु पाएको छैन, म चार्ज लगाउँछु मोबाइलमा, यो ब्लगलाई अब मैले भोलि पनि यसैलाई रेगुलर गर्नेवाला छु, किनभने ब्लग अहिले 2-4 मिनटको भयो होला, के गर्ने, त्यही भएर ब्लगलाई म अब भोलि स्टार्ट गर्छु, यो ब्लगलाई आएको लागि चाहिँ बाई बाई, भोलि मिलाउनुलाई अब बाई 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 बाई। द नेक्स्ट डे गाइस गुड मर्निङ, अनदर डेमा तपाईँलाई वेलकम छ नि। आजको ब्लग चाहिँ हिजो चाहिँ यस्तो भएको थियो, घाम गऱ्यो, हिजो चाहिँ कस्तो अँ्यारो अँ्यारो भएको थियो, आज होइन कस्तो झक्क परेको थियो, हिजो 7 बजे 6 बजे हजुर हजुर भयो, ए गुन्जन त्यहाँ चाहिँ काम गर्न आइसक्यो, पुरा कपडा सपडा धुने काम उसेको गुन्जनको, आज भोलि सब काम उसले गर्छिन् नि गुन्जन सब, अनि सबै अन्तर पनि हेर्ने काम उसको। मैले चाहिँ खानासाना पकाइसकेको छ, आज चाहिँ फर्सी सर्सी पकाएको नि, मिठो पकायो होला कि, बाल्टी चाहिँ घाममा माथि सुकाएको छु यार कसलाई। अनि गाइस हेर्नु न, आज चाहिँ मौसम क्या बवाल भइसकेको छ यार, त्यही हो गाइस। अब के भन्ने, अर्को दिएको सुगर गुन्जन लगेको थियो, सफाइ हुनु लाग्छ गुन्जनको, त्यही यो
अनि ब्लगमा बनिरहनुहोस् इन्जोय गर्दै रहनुहोस्. हिजोको एकदम खतरनाक वेदरको इन्जोय मौसम वेदरको मजा लाग्यो. के भएछ यहाँ त्यहाँ यो तिन दिन भयो किरा यति बसिरहेको छ यार. के होला यो गाइस, कुन किरा हो कमेन्ट गरेर भनिदिनु न त. कुन किरा हो यस्तो खतरा. तिन दिन भयो बस्नु लाग्यो. दसैँको गीत चल्न लाग्यो हाम्रो टिममा. अब दसैँ आइयो नि गाइस. यो अब ब्लग स्टार्ट भइसकेको छ. मैले त यहाँ अघि को आउँछ खै खै स्कुल जानु लाग्यो. बाई ए आमा छोरा आज स्कुल जानुलाई छन् पढ्न. बाई बाई गर्ने त यता फर्केर फ्लाइङ्किस फ्लाइङ्किस. ल ठिक छ राम्रै जाऊ है. धेरै पढेर आयो है सबिन. धेरै पढेर आयो है है. ल ल ल ल बाई टिली. ए सेरो पनि स्कुल जानुलाई छ बिनासित. तिन आमा छोरा छोरी स्कुल जानुलाई छन् ल. गुन्जन बाई गर्थ्यो दादालाई. भगवानी गुन्जनले कहाँ बाई गर्ले. डाँडा चाहिँ एकदम बबाल देखेछ आज. ठक्के के ल ल भयो कि पख. तिमीले के लाग्छ नि आऊ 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 हाउ आइज. नाङ्गो पङ्गो गुन्जन हाम्रो नाङ्गो पङ्गो गुन्जन. तपाईँ यस्तै ब्लग यसरी भन्दै यो गर्दा गर्नुहोस् उहाँहरूलाई. राम्रो राम्रो ब्लग मैले हेर्न मिलिरहन्छ. एभ्री डे हरेक दिन हरेक दिन ब्लग हालिदिन्छु मैले. हरेक दिन एभ्री डे डेली ब्लगिङ. सो गाइस भन्दै रह ब्लगमा मजा लाग्दै रह हाम्रा ब्लगका. गाइस खाना पिना पनि खाइसकेँ. अब म रेडी हुन्छु. फ्रेस फ्रेस भएर रेडी हुन्छु. म किनकि जान्छु बजार. सो गाइस त्यही हो यो ब्लगलाई म यहीँ एन्ड गर्दैछु. अब तपाईँलाई ब्लग मन पर्ला मन पर्यो मेरो च्यानल लाइक सेयर सब्सक्राइब चाहिँ नगर्नु बिर्सनुहोला. ठिक छ. अब योभन्दा अर्को ब्लग अर्को अब यो म यहाँ जान्छु रेडी भएर. अब त्यो ब्लग पार्ट टू आउँछ. पार्ट टूमा हेर्नुलाई. अनिसाल चाहिँ यता झाडु पुछाउन छैन. हामी किनकि भर्खर खाना खाइसक्यौँ. हाम्रो गुन्जनले फेरि हेर्नु त यहाँ भित्र हेर्नुलाई कस्तो गराएको छ यहाँ यी गुन्जनको काम. यो पुरै खोलेर दाधुङ पारिदिन्छ. सो गाइस अब म रेडी हुँदैछु नि. रेडी भएर अब मिलाउँला एकैचोटि. बजार जान्छ बजार काम छ. यस्तै यो ब्लगमा आइन्छ. बाई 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 बाई.